नेपाल सरकारको यत्रो हाहाकार भइराखेको छ। अब हामीले पनि आन्दोलन भन्यो भने त अहिले नै फेरि देशै छोडेर भागिहाल्छन् कि भन्ने पिर लाएर हामीले अहिले नभने हो 2-4 दिन हामीले आन्दोलन त भनेको छैनौँ। तर अब उहाँहरूको समितिले बसेर कहाँ कस्तो समिति बनाउनु पर्यो, डाक्टरहरूको समिति बनाउनु पर्यो। कुरा गहिरो छ, गफ मात्रै गरेर आन्दोलन हुँदैन। अब बसोबास र कहाँ बन्दोबस्त गर्नु पर्यो, त्यहाँ पनि कुरा गहिरो छ। यति एउटा पार्टी प्यालेसले हामीलाई सित्तैमा ठाउँ दिएछ भन्ने हाम्रो कुरो छैन। हाम्रो कुरा अर्कै छ। सरकारलाई वा अहिलेको परिस्थितिलाई गाली गरेर हामी यसो गर्न लाग्यो भन्नुपर्ने अवस्था केही छैन। हामी 3टा कामका निमित्त हिँडेका मान्छे हौँ। मन, वचन र कर्मले हामी पदमा जान गरे पनि होइन, पद प्राप्तिको निमित्त गरे पनि होइन। तर राजा नरहे, राज संस्था नरहे यो देश रहन्न भन्ने हामीलाई विश्वास लागेको छ। हाम्रो भित्र मनले त्यसो भन्छ। पहिचान नभएको मान्छे हुँदैन, पहिचान नभएको देश बनाए भनेर हामीलाई भित्र दुखेको छ, पीर परेको छ। समयको सन्दर्भमा पछाडि परेका क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, उत्पीडनमा परेको वर्गलाई अझ बढी विशेष हेर्नुपर्छ। तर जात र भाषाको नाममा देश बाँड्नु हुँदैन, संहिता खारेज हुनुपर्छ। हाम्रो मूल कुरा यति हो। यति कामको निमित्त हामीले गर्ने हो। शासन त कुन दलले गर्न मन लाग्छ गरी खाओस्, हामीलाई केही भन्नु छैन। यति कामको निमित्त जुन दलमा भए पनि, जहाँ बस्या भए पनि, कहीँ यहाँ दरखास्त हाल्नुपर्ने पनि छैन, कहीँ छोड्नुपर्ने पनि छैन। छोडेर म तिमीलाई छोडिदिएँ यहाँ आइ भन्नुपर्ने पनि छैन। यो 3टा कुराको निमित्त म पनि छु है भन्ने मात्रै हो राष्ट्रिय शक्ति नेपालमा बस्ने। त्यसो भएको हुनाले यहाँहरू सबैलाई आज एक भयो, त्यो अब 11 होस्। जति मैले युवा साथीहरूलाई आज रुद्राक्षको माला पहिराउने सौभाग्य पाएँ र जुन व्यक्तित्वहरू आज हामीसँग यहाँ गाँसिँदै हुनुहुन्छ, उहाँहरू एक होइन हजारौँ हो। अब दिन दुगुना रात चौगुना यही किसिमबाट वृद्धि हुँदै जाओस् र राष्ट्र फेरि राष्ट्रको लिगमा आओस्। यो देश सनातनी होस्। यो देशमा 300 वर्षदेखि शासनमा चलिराखेको, आदि अनादिकालदेखि चलिराखेको भूपति नृपतिको बसोबास होस् र देशमा एकता जागोस्। यति शुभकामनाका साथ म तपाईँहरूबाट बिदा हुन्छु। धेरै धन्यवाद। हिन्दू राष्ट्र त्यहाँ चाहिँ श्रेष्ठ कायदेले चाहिँ श्रेष्ठ बिगारेको छ। अब गणतन्त्र भन्ने, हिन्दू राष्ट्र पनि भन्ने त्यो सुहाउँछ, वैदिक परम्परामा त्यो सुहाउँछ। त्यो त मुर्खट्टा हो। त्यो मुर्खट्टाको त टाउको हुँदैन, आँखा हुन्छ काँधामा, त्यो महाप्रेत हो। त्यस्तो व्यवस्था त काम लाग्दैन। त्यस कारणले अहिलेको निकास के हो त? अहिलेको निकास मध्यम मार्ग, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिवासी नेपाल। अब मोहन विक्रम सिंहले राजा आऊ भन्दैमा राजा आउँछ, मोहन वैद्यले आऊ भन्दैमा आउँछ, नारायणमान विजुसीले आऊ भन्दैमा आउँछ। राजा आफ्नो इच्छाले चल्ने होइन, जनताको इच्छा अनुसार राजा चल्नुपर्छ। श्रीपाद पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम अवस्थामा आफ्ना जीवनका घटलाग्दा घटनाहरू जनतालाई सुनाएको छ। आफ्नो भाइ छोरालाई होइन, देवी घाटमा प्राण जाने बेलामा बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्छन्, तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन् र यो राज्य थामी खानन् भनेको छ। राजालाई उठ राज्य थाम भनेर चाहिँ राजाले जगाउने दायित्व जनताको। कथा के छ त? क्षीर समुद्र, दुधको समुद्रमा शेषनागको शैयामाथि भगवान विष्णु घोर निद्रामा सुत्नु भएको छ। लक्ष्मीले पाउ दबाएर बसेको छ। असुरहरूले खान थाल्यो। अनि जनताहरू प्रार्थना गर्छन्। तपाईहरुले पनि पढ्नु भएको छ चण्डी। वेदोक्त रात्रि सुक्त, तन्त्रोक्त रात्रि सुक्त के भन्छ? वेदोक्त रात्रि सुक्तमा के भन्यो, तन्त्रोक्त रात्रि सुक्तमा के भन्यो? हे माता लक्ष्मी, असुरहरूले दुःख दिन थाल्यो। भगवान विष्णु घोर निद्रामा हुनुहुन्छ, बिउजाइदेऊ।
बिउजाइदियो असुरहरूको नाश गर भनेको छ। त्यस्तै अवस्था अहिले राजालाई सक्रिय बनाउने दायित्व जनता भने अब राजा चाहिँ राजा हुन्छ कि हुँदैन त? यो सबै तारतम्य कसो ग्रहले भएको छ? परिवारमा कसैले दुःख पायो भने कसो ग्रहले दुःख पायो? बाजेको ग्रहले दुःख पायो कि, बाबुको ग्रहले दुःख पायो कि, नातिको ग्रहले दुःख पायो कि, श्रीमतीको ग्रहले दुःख पायो कि, कसको ग्रहले सुख पायो? बाजेको, बजेको, श्रीमान श्रीमतीको, छोरा नातिको कसले चाहिँ सुख पायो भने नेपालमा राजतन्त्रको सम्भावना छ कि छैन? शास्त्रले के भन्छ? कम्युनिस्टका नेताले जाऊ भने जाने, आऊ भने आउने हो र राजा? शास्त्रले के भन्छ भने अहिले हिमानी ट्रस्ट खुलाएको छ नि त, युवरागी हिमानी ट्रस्ट। हिमानीको जन्म कस्तो बेला भयो तपाईँलाई थाहा हो? महाअष्टमीको 9:30 बजे 8:30 बजे कालरात्रिको प्रथम प्रहरमा हिमानीको जन्म भएको छ। एसियन डायना भन्थे नि, लामो घाँटी भएको एउटा डायना बेलायतमा थिए, भिनामीले एसियन डायना भन्थे। बडा दशैंको कालरात्रिको पहिलो प्रहरमा 8:30 बजे हिमानीको जन्म भएको छ। दुर्गा भगवती विशासय भोग खाएर जागृत भएको अवस्थामा हिमानीको जन्म भएको छ। त्यस कारणले हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ। अनि अर्को एउटा गोप्यता पनि म भङ्ग गराउँछु। सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाले बेबी किङको कुरा गरेका थिए नि त एकताका। के हो त्यो बेबी किङ भनेको? तपाईँहरू यहाँ त विराटनगरतिर पनि हुनुहोला। आज विराटनगर इन्क्वायरी गर्नुहोस्। विराटनगरको सरौचिया भन्ने ठाउँमा सानो काजी श्रेष्ठ हुनुहुन्छ, 50-55 वर्षको, दिगतेलतिरको। त्यहाँ आएर चाहिँ स्थापित हुनुहुन्छ। थाल चामल राखेर जोखान हेर्ने व्यक्ति होइन उहाँ, भगवान्का साथ। फोन गरेर यस्तो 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 के हुन्छ भने यस्तो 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 हुन्छ भने उहाँको ध्यानमा आउँछ। विराटनगरको कोइराला निवासमा नोना कोइराला गएपछि ए बाबु यहाँ आऊ त भनेर बोलायो। ल आँखा चिम्लो त नेपालको भविष्य कस्तो छ गर्दाखेरि उसले हृदयेन्द्र देखे। सानो काजीको ध्यानमा बेबी किङ भन्यो। सानो काजीले नोना कोइरालाले बेबी किङ भन्यो, सानो भन्यो, नोनाले गिरिजालाई भन्यो। ल सानो काजी श्रेष्ठको नम्बर मसँग छ, भरे यो सभा विसर्जन भएपछि मसँग माग्नुहोस्। जगमान गुरुङले यसो यस्तो गफ गऱ्यो हो कि होइन भन्नुहोस् त, म झुटो कुरो गरेर हिँड्ने व्यक्ति होइन। सानो काजी श्रेष्ठको ध्यानमा बेबी किङ आयो, गिरिजाको मुखबाट त्यो निस्क्यो भने कालरात्रिको प्रथम प्रहरमा जन्मेका हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र राजसिंहासनमा बस्छ। त्यो हृदयेन्द्र भनेको समस्त हिन्दूहरूको हृदयको केन्द्र हो, नेपालको मात्रै राजा होइन। त्यो कुरा बुझ्नुहोस्। मैले तन्त्रको कुरा गरेँ, शास्त्रको कुरा गरेँ, ज्योतिषको कुरा गरेँ, बकुमपुछे राजनीतिक कुरा होइन यो। हामी यहाँ हिन्दू धर्मको कुरा गर्छौँ, शास्त्रको कुरै नमान्ने, ज्योतिषको कुरै नमान्ने, तन्त्रको कुरै नमान्ने भएदेखि किन हिन्दू आदिराज्य चाहियो? हिन्दू आदिराज्य चाहियो भनेदेखि हिमानीको जन्म कस्तो बेला भयो? त्यस्तैको कोखबाट जन्मेको मान्छे कस्तो हुन्छ? सानो काजी श्रेष्ठले बेबी किङ किन भन्यो? ननाबाट गिरिजामा किन आयो? त्यो कार्यान्वयन हुन सकेन। तर अब कार्यान्वयन हुन्छ। 24-25 भएपछि 24-25 गते कस्तो हुने हो? कस्तो हुने? पर्सि 7 गते एउटा भूमिका हुन्छ। 7 गते एउटा भूमिका हो। 9 गतेबाट एक्सनमा जान्छ झापाको कार्यक्रम। 11 गते सोमबार पूर्णिमाको दिनमा कि सार्वजनिक रूपमा घोषणा होला कि आफ्नै इनर क्रोपमा यस्तो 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 है भनेर भन्ला ज्ञानेन्द्र सरकार। मैले ज्ञानेन्द्र सरकारसँग भेटेर यो कुरो भने होइन, मैले राजा भेटेको पनि छैन, भेट्ने इच्छा पनि छैन। मेरो केही लिन पनि छैन, दिएन पनि छैन। जोहनाबाट आएको कुरा, ज्योतिषीय गणनाबाट आएको कुरा। 7 गते एउटा भूमिका हुन्छ, 9 गते अग्रगामी हुन्छ, 11 गते सोमबार पूर्णिमाको दिनमा केही न केहीको माइन्ड मेकअप हुन्छ र कि घोषणै होला। सतर्क
घोषणा भएन भने आफ्नो इनर कोर यस्तो यस्तो है बिहा गर्न परिन्छ छोराको जन्ती ठिक बनाऊ त्यो कुरा हुन्छ। त्यही कारणले यसमा अब हाम्रो अहिलेको निकास के हो त? अब हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा तपाईँहरू कन्फ्युज नहुनु। हिन्दू राष्ट्र भनेको राजतन्त्र बिनाको गणतन्त्रमा हिन्दू राष्ट्र हो, त्यो हामीलाई चाहिएको छैन, त्यो हामीलाई चाहिएको छैन। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू अधिराज्य नेपाल त्यो हाम्रो माग हो, अहिलेको पनि माग हो, पछिको पनि माग हो। र यसैमा हामी अग्रगामी भएर जानुपर्छ। यो मैले चाहिँ मेरो मनकथनले भनेको कुरा पनि होइन, म झुटो बोलेर हिँड्ने व्यक्ति पनि होइन, कसैसँग लेना पनि छैन देना पनि छैन। कसैले चाहिँ नि तैँले यति पैसा खा त्यहाँ आएर यसो भन् भनेर पनि भन्ने होइन। राष्ट्रको लागि राष्ट्रियताको लागि मैले पाउने के त राष्ट्र पाउने हो, राष्ट्रियता पाउने मैले खोजेको त्यही हो। त्यस कारणले अबको बदलिँदो परिस्थितिको नेतृत्व लिन सक्ने बलियो पाखुरा भएको छेत्रीको छोरो केशरबहादुर बिष्ट, उहाँको जीवन चरित्र मैले बताएँ। अस्ति मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा एउटा कुरा भनेको थिएँ। त्यस्ता मान्छेहरूको सन्तान कृष्णराज आर्याल शिक्षा मन्त्री मोनार्की मेकिङ अफ नेपाल भनेर किताब लेखेको छ। मोनार्की मेकिङ अफ किताब लेखेको छ कृष्णराज आर्यालले भन्ने कुरो मान्छेलाई थाहै छैन। कसैले थाहा होला त्यो किताब देखेकै छैन। मैले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिमा त्यो किताब मसँग छ। त्यसको चाहिँ नि अङ्ग्रेजीमा जस्ता पुनः प्रकाशित गर्न पर्यो, विश्वलाई देखाउनु पर्यो, नेपालीमा छाप्नु पर्यो, नेपालीलाई देखाउनु पर्यो भनेको के सल्लाह हुन्छ कि हुँदैछ कि के छ? कवि मातृदास मूलतः कानुन, राजनीति शास्त्र, साहित्य एवं शास्त्रीय सङ्गीतका प्रखर व्यक्तित्व हुनुहुन्छ। नेपाली भाषा भण्डारमा गीत, कविता, नाटक, बाल साहित्य, व्यक्तित्व एवं कृतित्व र आध्यात्मिक विश्लेषणमा समेत आधारित भएका 21वटा कृतिहरू प्रकाशन गरेर उहाँले नेपाल जननी र नेपाली समाजलाई गुण लगाउनु भएको छ। उहाँका 25वटा भन्दा बढी कृतिहरू प्रकाशोन्मुख रहेको पाइन्छ। 15 वर्षदेखि आजसम्म निरन्तर रूपमा देवनागरी लिपि 64 वर्णाक्षर अङ्कहरू बचाउ अभियानका अभियन्ता वरिष्ठ कवि एवं अधिवक्ता मातृदासको नेतृत्वमा भएको सशक्त र प्रभावशाली अभियानकै कारण र सम्पूर्ण कानुन व्यवसायहरूको एकताबद्ध प्रयासले गर्दा असंवैधानिक गैर कानुनी इम्बोस नम्बर प्लेट नामको पासोलाई नेपाल सरकार मन्त्री परिषदले मिति 2079 साल चैत 20 गते संशोधन गरेर मिति 2080 साल वैशाख 14 गते राजपत्रमा समेत प्रकाशित गरेको छ, जसमा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को दफा 12 लाई ऐनको दफा 178 ले संशोधन गरेर मौजुदा संविधान 2072 को धारा 1(1) को धारा 7(1) सादृश्य हुने गरी हाम्रा सम्पूर्ण सवारीका साधनमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू नै कायम रहने भएको छ। यो ऐतिहासिक कार्यमा वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ र कवि अधिवक्ता मातृदासको अविस्मरणीय योगदान रहेको छ। त्यस्ता व्यक्तित्व आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी भाषाका विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। निरन्तर यस्ता संवाद गर्दै आएका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा उनै कवि, अधिवक्ता, गायक मातृदास रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। अलिकति लामै परिचय गरियो यहाँले गरेको योगदान र यहाँले गरेको कामको पृष्ठभूमिमै केन्द्रित भएर हामीले यो परिचय पनि आम दर्शकलाई दिएका थियौँ। र आजको कार्यक्रम मैले कहाँबाट सुरुवात गर्छु भने भाषामा भइराखेको यो व्यापक बेइमानी र व्यथितिका सम्बन्धमा त पटक पटक हामीले संवाद गरेका छौँ। जीवनको महत्त्वपूर्ण समय समर्पित गर्नुभएको छ तथा तपाईँहरूको अभियानले भाषामा गरेका उपलब्धि सरर के छन् हाम्रा दर्शकलाई चाहिँ जानकारी गराइदिनु भयो भने, कति भाषाको कारण चाहिँ राज्यले अथवा केही सङ्घ संस्थाले भाषालाई बर्बाद पारेका कारण धेरै मान्छेले चित्त दुखाउनु परेको छ। यहाँहरूले लामो समय लडाइँ लड्नुभयो, त्यो उपलब्धिहरू के छन् आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस्। मैले यहाँबाट सुरुवात। हार्दिक धन्यवाद उमेशजी र सम्पूर्ण दर्शक वृन्दहरूमा म हार्दिक नमन गर्दछु। सर्वप्रथम त अहिले हामीले जे जति पनि तपाईँको यो महत्त्वपूर्ण चुरो कुरोको माध्यमबाट भाषा सम्बन्धी हामीले
तथ्यगत प्रकाश पार्दै आइरहेका छौँ। यसले नेपाली भाषालाई कथ्यमा मात्र सीमित राख्ने र लेख्य साक्ष्य प्रमाण 10 वर्षभित्रमा समाप्त पार्ने विषाक्त बेइमानी गरेर ठुलो लगानी गरेर आजसम्म भएका प्रयासहरू त्यो लगभग अब हामीले तथ्यगत यथार्थ धरातलमा हामी पुगिसकेका छौँ। यो 2013 सालदेखि आरम्भ भएको रहेछ नेपाली भाषालाई समाप्त पार्ने योजना र त्यसमा अहिले हामीले पछिल्लो समयमा आइपुग्दाखेरिमा अहिले हामीले अध्ययन 9 जनालाई त खोटो प्रयोजनहीन विद्यावारिधि गराइसकेको रहेछ। त्यस्तो विद्यावारिधि हेर्नुहोस्, जसले विद्यावारिधि गर्यो त्यसको भाग्य र भविष्य बर्बाद, र जसले त्यो अपराध गरे यो राष्ट्र र नेपाली जनतामाथि गरेको जघन्य र अक्षम्य अपराध हो। त्यो अपराध अब हामी नामेसी सहित अब हामी त्यो प्रकाशित गर्छौँ। अब हामी सर्वोच्च अदालतका बार एसोसिएसनका हामी 17 जना वरिष्ठ अधिवक्ताहरू हामी त्यसमा अध्ययनरत छौँ र 709 जना कानुन व्यवसायीहरूले अहिले जो नेपाल प्रज्ञा प्रतिष्ठानले शब्दकोशको नाममा जो भ्रमकोश प्रकाशित गरेर नेपाली भाषामाथि गम्भीर क्षति पुर्याएको छ, जसमा ओमको नामो निशाना छैन। अस्ति मात्रै त्यो सम्पूर्ण कुरा हामीले अध्ययन गऱ्यौँ। लिरिलिरी छैन, रि छैन, अ छैन, अण छैन, लगायतका अहिले हाम्रो 64 वर्णाक्षरहरूमध्येका सारा ती वर्णमालाहरूलाई ध्वंस बनाइएको छ र दीर्घ जो हाम्रो 12 खरीमा भएका 12वटा मध्येमा दीर्घ जति सबै लोपोन्मुख बनाइएको छ। अब यो शब्दको समुच्चै निष्प्रयोजित घोषणा गर्नका लागि हामी सम्मानित सर्वोच्च अदालतमा रिट क्षेत्राधिकारभित्र प्रवेश गरेर यसलाई निष्प्रयोजित घोषणा गराएरै छाड्छौँ। र म तपाईँकै माध्यमबाट सारा परम आदरणीय दर्शक वृन्दहरू पाठकहरूमा म अनुरोध गर्दछु, यो शब्दकोशको नाममा आएको यो भ्रमकोश हामीले नकिनौँ र हाम्रा बालबच्चाहरूलाई र हाम्रो आफ्नो भाग्य र भविष्यमालाई एउटा महानताको उचाइमा पुर्याउने भाषा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई समाप्त पारिएको यो कुरा अब जनजनको मनबाट यो उठ्नुपर्छ। र यो भाषा सिद्ध्याउने भनेको राष्ट्रको अस्तित्व समाप्त पार्ने पनि हो। जस्तो एउटा राष्ट्र हुनको लागि 5वटा तत्त्व चाहिन्छ: भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। आज भाषालाई त समाप्त पार्ने स्थितिमा पुर्याइएको छ। भूगोलको अस्तित्व र महत्त्वलाई समाप्त पार्नको लागि आम दर्शकहरूलाई थाहा छ, हाम्रा सारा सिमाना लगायतका चाहिँ हाम्रा भित्र हाम्रो सार्वभौम अस्तित्वसँग जोडिएका गाँसिएका तत्त्वहरूलाई समाप्त पारिएको छ। अब अर्को रह्यो जनसङ्ख्यालाई समाप्त पार्नको लागि राष्ट्रिय परिचय पत्र नामको अर्को जघन्य र अक्षम्य पासो थापेर राष्ट्रिय परिचय पत्रको नाममा सम्पूर्ण नेपालीहरूलाई परिचयविहीन बनाउने र हाम्रो गोपनीयताको हक अरूलाई दिने, अरूको पोल्टामा हालिदिने र हाम्रो चल अचल सम्पत्ति लगायतका यी सारा गोपनीयताको हक अरूलाई दिएर नेपाललाई कान्जी हाउस र नेपालीहरूलाई जन्तु र जनावर बनाउने यो अत्याचार व्याप्त भइरहेको छ। र यो अत्याचार व्याप्त गर्नको लागि राज्य कोषको 16 अर्ब रुपियाँ यी तस्कर र माफियाहरूले कमिसन खाएर नेपालीहरूको अस्तित्व समाप्त पारिएको छ। यसलाई हामीले वडाबाट हामीले आन्दोलन गरेपछि अहिले काठमाडौँबाट लगभग वडाबाट चाहिँ यो हटेको छ र दुर्गम क्षेत्रहरूमा चाहिँ अहिले रामेछापमा केही दिने भन्ने भइरहेछ। अब यसका सम्बन्धमा हामी नेपाली जिम्दा नेपालीहरू उठ्नु अनिवार्य छ। अहिले आम सञ्चारका माध्यमहरूमा व्यापक भ्रम मात्रै सुन्ने, व्यापक भ्रमित कुराहरू मात्रै भन्ने गर्नाले तथ्यगत कुराहरू चाहिँ आम पाठकहरूलाई पनि सुन्न मन नलाग्ने भएको छ। र यो कुरा पनि यसतर्फ पनि नेपाली जिम्दा नेपालीहरू जाग्नु अनिवार्य छ।
कि अब हामीले अहिले जिएको जति भनेका छौँ हामी कसैलाई गाली गलौज अपमान गर्दैनौँ। हाम्रो गाली गलौज अपमान गर्ने हाम्रो संस्कार पनि होइन, संस्कृति पनि होइन। तर तथ्यगत कुरा हामीले तथ्यगत कुराहरू आम नागरिकहरूलाई जानकारी दिनुपर्छ। हामी त्यही धरातलमा दृढतापूर्वक न्यायिक र निर्भीकतापूर्वक अगाडि लम्किरहेका छौँ। भनेपछि यो भाषिक आन्दोलन अब चाँडै गर्दै हुनुहुन्छ यहाँहरूले, र यी जसरी भाषामाथि चाहिँ आक्रमण भएको छ, जसरी शब्दकोशमाथि प्रहार भएको छ, त्यो निस्तेज पार्न यहाँहरू कटिबद्ध भएर लाग्दै हुनुहुन्छ? होइन, यसमा त शङ्कै छैन। अब हामीले यो कुन कुन तत्त्वहरू लागेका रहेछन्। तर एउटा गजबको कुरो नि, तपाईँ यस्तो भाषाको लागि लडिराख्नु भएको छ। अहिले त्रिभुवन विश्वविद्यालयको नेपाली विभागले एउटा निर्णय गर्यो, जुनसुकै विषयबाट स्नातक गरे पनि हजुर नेपाली भाषामा स्नातकोत्तर गर्न पाइने, यो सही हो? यो अत्यन्त राम्रो कुरा भयो। अब अहिले खगेन्द्र प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल नेपाली भाषा विभागको प्रमुख भएपछि उहाँले यो बन्द ढोकालाई खोलिदिनु भएको छ। यसले गर्दाखेरिमा हामी जो नेपाली जो थियौँ, हाम्रो जन्मजात हाम्रो चाहिँ भाषिक भाषा, आफ्नो भाषा, हाम्रो रक्त सम्बन्ध अभिन्न रूपमा गाँसिएको त्यो भाषा अध्ययन गर्नबाट वञ्चित बनाइएको थियो। र यो जुनसुकै नेपालीले जुनसुकै तल्लो क्लासबाट त्यही विषय पढ्दै माथि मास्टर्स गर्दासम्म अथवा स्नातकोत्तर गर्दासम्म एउटा जाँदाखेरि पो त्यो बुझिन्थ्यो होला, जानिन्थ्यो होला। एकैपटक एउटा विषयमा चाहिँ स्नातक गर्ने अनि नेपाली विषयमा स्नातकोत्तर गर्दाखेरि त्यसले राम्रो चाहिँ होइन, जनशक्ति उत्पादन गर्न पुर्याउनु पर्ने प्रक्रिया नपुगिकन त त्यो मान्छे प्रवेशै गर्न सक्दैन नि। जस्तो तपाईँले मलाई नै सोध्नुभयो भने म पहिला त कानुनको विद्यार्थी हुँ, त्यसपछि राजनीति शास्त्रको विद्यार्थी हुँ, साहित्यको विद्यार्थी हुँ, शास्त्रीय सङ्गीतको विद्यार्थी हुँ। तर अब मलाई त्यो जो भाषामा अत्यन्त अभ्यन्तर रूपले चाहिँ त्यसमा अभ्यस्त छ, अभिरुचि छ, ती व्यक्तिहरू मात्रै जाने हो नि त। जस्तो अमेरिका लगायतका अरू देशमा पनि यदि अभिरुचि छ भनेदेखि जुनसुकै विद्यार्थीले जुनसुकै विधामा पनि गएर विशेषज्ञता हासिल गर्न सक्दछ। र यसमा यो अहिले जो सकारात्मक एउटा मार्ग प्रशस्त भएको छ, यो स्तुत्य छ। तर अर्को दुर्भाग्यपूर्ण के कुरा भनेदेखि अहिले प्राज्ञ र प्राडाहरू जो नेपाली भाषामाकै प्राज्ञहरू र प्रज्ञा प्रतिष्ठानका प्राज्ञ भनौँ भन्नेहरू लगभग 85% तपाईँको यो नक्कलीहरू, जसले चाहिँ नि कसैलाई चाहिँ नि क्षेत्रज्ञ सिद्ध्याउनीमा विद्यावारिधि गराइएको छ, कसैलाई ओ सिद्ध्याउनीमा विद्यावारिधि गराइएको छ, कसैलाई रि सिद्ध्याउनी विषयमा विद्यावारिधि। यसरी 85% विद्यार्थीहरूको भाग्य र भविष्य बर्बाद बनाइएको छ। र ती व्यक्तिहरूको नामेसीसहित अब हामी प्रकाशित गर्छौँ। अब हामी जिब्रो चपाएर सत्य लुकाएर बस्दैनौँ। हाम्रो ठुलो भुल र गल्ती भनेकै अहिलेसम्म हामीले के गर्यौँ भने सत्य लुकाएर जिब्रो चपाएर कुरा गऱ्यौँ। र जसलाई हामीले विद्वान भनेका थियौँ, जसलाई हामीले प्राज्ञ ठानेका थियौँ, तिनै विद्वान प्राज्ञहरूकै बेइमानीले गर्दाखेरिमा नेपाली भाषा लगायतका नेपाली राजनीति, जसले चाहिँ नि राजनीतिमा विद्यावारिधि गरे उसले राजनीतिक अवयवहरू सिद्ध्याउने, जसले अर्थशास्त्रमा विद्यावारिधि गरेको छ त्यसले देशको अर्थव्यवस्थालाई तहस नहस पार्ने, जसले भाषामा विद्यावारिधि गरेको छ तिनीहरूले चाहिँ नि नेपाली भाषाको वर्णमाला र लिपिलाई समाप्त पार्ने र देशमा स्थापित भएका ठुल्ठुला पुरस्कार सम्मानहरू तिनैका काँधमा लगेर हालिदिने, यो भ्रमको खेती भइरहेको कारणले गर्दाखेरिमा आज नेपाली समाज र हाम्रो नेपाल राष्ट्र अत्यन्त कारुणिक अवस्थामा पुगेको छ। अब यो स्थिति र अवस्था रहँदैन। हेर्नु, अब नेपाल अत्यन्तै कारुणिक स्थितिमा पुगेको यो भाषाको कारणले मात्रै होइन, भूमिको कारणले पनि हामी सरकारी भूमि ब्रह्मलुट गरेर खाएको देखिरहेका छौँ, विदेशी हस्तक्षेप पनि त्यस्तै देखिरहेका छौँ। अर्थतन्त्रको हिसाब गर्नु छ भनेपछि देश डामाडोल अवस्थामा छ, सबै युवा देश छोडेर चाहिँ पलायन भएको अवस्था छ, ब्रेन ड्रेनले चाहिँ ठुलो चाहिँ एउटा तहल्का पिटेको छ देशमा। यो सबैको कारक चाहिँ तन्त्र भनेर जोडिएको छ। तन्त्र पनि कस्तो भने गणतन्त्रका कारण यस्तो भयो, राजतन्त्र हुँदा यस्तो थिएन, राजा फर्काउनु पर्छ, राज संस्था फर्किनुपर्छ देश जोगाउनको लागि भन्ने अहिले बहस हुन थाल्यो, आन्दोलन हुन थाल्यो। खासमा यो नेपाल र अन्य देशको राजतन्त्र अथवा राज संस्थाको सम्बन्ध अथवा
परिभाषामा के फरक छ के साँच्चीकै अहिले यहाँले कुरा गरेको भाषाको समस्या र मैले जोडेका अरू तपसिलका कुराहरू नेपालमा राजतन्त्र नहुँदा अथवा राजा नहुँदा देखिएका अवस्था हुन् अथवा के कारण यस्ता समस्याहरू देखिएका छन्? राजतन्त्र के हो? नेपालको राजतन्त्र र अरू देशहरूको राजतन्त्रको भिन्नता के छ? नेपालको राज संस्था चाहिँ 240 वर्षदेखि चल्यो, 240 वर्षदेखि राजाहरूले देश तन्नम बनाए, किन गरेनन् त भनेर आरोप लाउनेहरू पनि छन्। 240 वर्ष राजाले के गरे भनेर आरोप पनि लाग्छ यहाँ। अब राजा फर्काउनुपर्छ भन्ने आवाज पनि उठिरहेछ। खास राजतन्त्रको परिभाषा चाहिँ यहाँबाट जानौँ न त। धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भयो मेसी। र म तथ्यगत धरातलमा उभिएर आम दर्शकहरूलाई यसको विषयमा प्रकाशित पार्दछु। अहिले 240 वर्ष 240 वर्ष 240 वर्ष भनेर जो रटान रटिएको छ यो अत्यन्त दिग्भ्रम र दिग्भ्रमित कुरा हो। नेपालमा राज संस्थाको प्रारम्भ तपाईँको वैदिक कालबाट भएको हो। बेन राजाको पालाबाट यो आरम्भ भएको देखिन्छ। बेन राजाको समयमा पनि एकथर बेन राजाको समयमा अलिकति उनी उदण्ड स्वभावको भएको हुनाले सारा ऋषिमुनिहरूले वेदका मन्त्रद्वारा प्रहार गरेर बेन राजालाई उनको चाहिँ नि भौतिक देह अन्त गरे। अन्त गरिसकेपछि उनको दाह संस्कार भयो। दाह संस्कार गर्दाखेरि सबै दाह संस्कार भएपछि अस्तु केही राख्यो। यो कहिलेको कुरो हो? यो वैदिक कालदेखि बेन राजाको पालादेखि त अस्तु चाहिँ फर्काएर ल्याइएको थियो। बेन राजाको भौतिक अस्तित्व समाप्त पारिसक्नासाथ अहिले नेपालको जो स्थिति छ त्यही स्थिति उत्पन्न भयो। सारा फल बर बगैँचामा फलेका फलफुलका बगैँचाहरू तहस नहस पार्ने दानवहरू उत्पन्न हुन थाले। तपाईँको वेद होम गर्दा गर्दैका वेदका ती वेदीहरू जम्मै ध्वस्त पार्ने, ऋषिमुनिहरूको दारी जुगा ओखलेर फाल्ने आदि इत्यादि हुनु नहुनु सारा कुराहरू हुन थाल्यो। भइसकेपछि ऋषिमुनिहरूले के विचार गरे भने ओहो यो त भयानक स्थिति आउने रहेछ भनिसकेपछि त्यो फेरि त्यो अस्तुलाई वेदका मन्त्रबाट जगाएर राज संस्थालाई स्थापना गरियो र राज्यको कार्यपालिका व्यवस्थापिका त्यो राज संस्थालाई त्यहाँ स्थापना गरेर आम जनताका प्रतिनिधिहरूबाट राज्यको कार्यपालिका व्यवस्थापिका न्यायपालिकालाई पुनर्व्यवस्था गरियो। र अहिले पनि हामी यो दाह संस्कार गरिसकेपछि अस्तु लिएर आउँछौँ नि, अस्तु ल्याउने परम्पराको थालनी त्यहाँबाट भएको, त्यहीँबाट थाहा भएको छ। हेर्नुहोस् यो राज संस्था नेपालको माटो र नेपालको राज संस्था र अरू देशको राज संस्थासँग नितान्त कुनै पनि मिल्दैन। हाम्रो देशको राज संस्था राज परम्परा के प्रागैतिहासिक कालदेखि अहिलेसम्मको अहिले वर्तमान स्थितिसम्म छ भने कहिल्यै पनि राज संस्थाले प्रत्यक्ष शासक भएर शासन गरेको कतै पनि पाइँदैन। हेर्नुहोस् जस्तो तपाईँले जनक राजाकै हेर्नुहोस्, जनक राजाको पालामा पनि देशका सम्पूर्ण विद्वान विदुषीहरूलाई भेला गराएर सारा विद्वान विदुषीहरूको राय परामर्श लिएर र त्यो राय परामर्श र वैदिक शास्त्र सम्मेलन गराएर त्यसबाट उत्कृष्ट भएको विचारलाई नै त्यो वर्षभरिको राज्य सञ्चालन गर्ने विधि बनाएर राज्य सञ्चालन गरिन्थ्यो। र यो अहिले लोकतन्त्र गणतन्त्र र तपाईँले यो भन्नुभयो प्रजातन्त्र लगायतका यी तन्त्रहरूको चाहिँ नि कुरा के अहिले मात्रै 62-63बाटबाट सुरुवात भएको हो त? होइन। र हेर्नुहोस् अब अब्राहम लिङ्कनले 16औं शताब्दीमा जो स्थापना गर्नु टु दि पिपल फर दि पिपल बाई दि पिपल, जनताले जनताको लागि जनताद्वारा ल्याइएको व्यवस्था गरिएको शासन प्रणाली नै लोकतन्त्र हो, 16औं शताब्दीमा आयो। त हाम्रो देशमा लोकतन्त्र हाम्रो लोक परम्परा भनेको जस्तो लोकगीत, लोक भाका, लोक संस्कार लगायतका लोकबाट चाहिँ हाम्रा सम्पूर्ण विधि व्यवस्थाहरू छन्। त लोकतन्त्रको प्रारम्भ कहाँबाट आरम्भ भयो भन्दाखेरिमा हेर्नुहोस् तपाईँले बडा महाराज पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश म यहाँ उल्लेख गर्नु सान्दर्भिक ठान्छु। पृथ्वीनारायण शाहले
कालु पाण्डेलाई कजाया दिने निन्दन्तु नीति निपुण यदि वास्तुवन्तु लक्ष्मी समाविशतु गच्छन्तु वा यथेष्टम अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायत पथम प्रविचलन्ती पद्म नदीरा। यति सूत्र हामीले थाहा पायौँ भनेदेखि देशको स्थिति र अवस्था ठिक ढङ्गमा आउँछ। हेर्नुहोस्, नेपालमा अहिले जो सञ्चारका माध्यमहरू छापा र यो विद्युतीय माध्यमद्वारा जुन गाली गलौज अपमान त्यो भन्न हुने नहुने सारा यो चाहिँ नि अपमान छ। यो अपमानका कुराहरू यो बन्द हुन्छ, हुनु अनिवार्य छ। हेर्नुहोस्, हामीले यति सुन्दरतम मध्येको सुन्दर सृष्टिको सर्वोन्नत देश पाएका छौँ हामीले। अब 8848 मिटर सृष्टिको सगरमाथाको त्योभन्दा माथि कुनै पनि भूभाग छैन। त अहिले 9979 भन्दा माथिबाट हामी ऋण भारबाट छौँ। अब जम्मै कुराहरू लोकतन्त्र आदि इत्यादि गणतन्त्र धर्मनिरपेक्षता सारा कुराहरू चाहिँ कपोल कल्पित कुराहरू भनेको छ। सम्पूर्ण कुराहरू देशको काँधमा जनताको भारमा ऋण भार बोकाएर केही तस्कर र माफियाहरूका भरियाहरू चाहिँ मोज मस्ती गर्ने, हामी चाहिँ ऋण भारमा बसिरहनु पर्ने। अब त यो किन आयो भन्दाखेरिमा समाजका प्राज्ञ प्रबुद्ध व्यक्तित्वहरूले मौनम स्वीकृति लक्षणम गरेको कारणले नै हो। खोइ त मौन त दुर्गा प्रसादले यत्रो आन्दोलन गरे अनि यो उसको चाहिँ नाम अब ऊ के हो कसो अब म जान्दिनँ, म चिन्दिनँ। तर एउटा माहौल त उनले सिर्जना गरे होइन, माहौल सिर्जना जस्तो बैंक वित्तीय संस्थाले ठगी गरेको, जनतालाई ज्यादती गरेको, अथवा यही राज संस्था नहुँदा अथवा धर्म संस्कृतिको बचावट नहुँदा आज जनताहरू असुरक्षित भएको, देश बर्बाद भएको कुरा त उनले उठाइरहेछन्। अहिले त्यो उठाए त्यसमा त यहाँले अहिले हेर्नुहोस्, मौदा ऐन कानुन संविधान सारा कुरोहरू छँदैछ। कसैले गैर कानुनी काम गरेर छ भने उसलाई कानुन सम्मत ढङ्गले न्यायिक धरातलबाट समाधान भइहाल्छ। त तर तपाईँले कसैले संविधान मानेकै छैनन् त। अहिले त यो ऐन कानुन संविधान केही पनि छैन। अहिले छ त्यो केही पनि कार्यान्वयन छैन। कसले बाध्य पारे? अब अहिले चाहिँ नि अहिले जो संविधान मान्न बाध्य कसले पारे? अब जसलाई हामीले चाहिँ नि नेता ठानेका छौँ। अब नेता भनेको चाहिँ के, नेताले बोलेको कुरा भनेको त हेर्नुहोस् एउटा मन्त्रमय हुन्छ। जस्तो टु दि पिपल फर दि पिपल बाई दि पिपल अब्राहम लिङ्कनले प्रतिपादन गर्नुभयो। संसारभरिको चाहिँ एउटा लोकतन्त्रको सिद्धान्त भएन। नेताले बोलेको कुराहरू आज एउटा बोल्ने, भोलि पर्खी पर्ने गाली गलौज अपमान नेताले गर्छ। अब हाम्रो देशको चाहिँ भारतमा हेर्नुहोस्, भारतमा अहिले चन्द्रलोकमा समेत यान पुर्याइसक्यो। हाम्रा दुई देशका छिमेकी राष्ट्रहरू विकासको चरणमा निरन्तर अगाडि बढिरहेका छन् भनेपछि हाम्रो देशमा साधन स्रोत, ज्ञानी गुणी व्यक्तित्वहरूको अभाव र कमी छैन। त अभाव र कमी के छ भन्दाखेरिमा हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सकेनौँ। आज यो भाषा हेर्नुहोस्, म भाषाको विषयमा, म भाषाको अध्ययन, भाषा यो हाम्रो भाषामा कतै पनि यो खोट छैन। कतै यो पाणिनीय व्याकरण, अमरकोश र कौमुदीको आधारबाट भाषालाई अगाडि बढाउने भने संसारकै सर्वोत्कृष्ट भाषा हामीले पाएका छौँ। भाषा भनेको अविनाशी शक्ति र तागत हो। त्यो भाषालाई सिद्ध्याउनको लागि विद्यावारिधीको खोटो विद्यावारिधी गराउनेहरूलाई हामीले प्राज्ञ ठानिरहेका छौँ। खोइ त कारबाही गरेको यो व्यवस्था, केही कारबाही नभएर हो नि त। अब यो त संविधानको धारा 5। दोषी के हो? के दोषी व्यवस्था हो कि नेतृत्व हो कि पात्र हो कि प्रवृत्ति हो कि प्रणाली हो भन्ने कुरा उठ्यो। दोषी भनेको अब प्रणाली पनि होइन, प्रणालीलाई पनि नभनौँ, कुनै पनि प्रणाली दोषी छैन। अब त अहिले त यो प्रणाली विहीन छ। अब अहिले यो भाषाकै सम्बन्धमा मैले अघिदेखि यहाँलाई भनिरहेको छु, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, राजतन्त्र, तन्त्रै मात्रै जनता अघाउँछन्, जनताको पेट भरिन्छ। त यहाँ त तन्त्रै तन्त्रको कुरा छ। अब यी सबै कुराबाट पन्छाउने शक्ति के हो त नेपाललाई? अनि जुन शक्तिले चाहिँ तपाईँलाई, मलाई, अर्कोलाई करोडौँ नेपालीलाई सुख दियोस्, शान्ति दियोस्, समृद्ध दियोस्, त्यो के हो? अब यसको समाधान आरामले छ। हेर्नुहोस्, अब अहिले तपाईँले भनेको कुरा जायज कुरा हो। हामी नेपालीहरूको पनि ठुलो भुल र गल्ती छ।
अब अहिले हेर्नु संसारमा कुनै पनि देशलाई एउटा महानताको उचाइमा पुर्याउने वनका बाघ भालुले अथवा समुद्रका सामुद्रिक जनावरले बनाएको होइन नि त। जापान आज जो जापान भएको छ जापानिजहरूले नै बनाए। चीन जो एउटा चाहिँ विकासको चाहिँ नि उचाइमा पुगेको छ। एक समयमा चाइनिजहरू कोदाको पिठो भनेर कोदाको पिठोसँग सियो साट्न हिँड्थे। चीनको सिमानासँग हाम्रो जिल्ला जोडिएको ठाउँ हो। हामी त्यो सभ्यताको उचाइमा थियौँ, उनीहरू त्यो तल थिए। आज उनीहरूले त्यत्रो चाहिँ नि आर्थिक उन्नति गरेर गए। अब अमेरिकालाई हेर्नुहोस्, संसारका कुनै पनि देशहरू वनका जन्तु जनावरले बनाइदिएका होइनन्, त्यहीँका नागरिकहरूले आफ्नो राष्ट्रलाई बनाए। त आज हामी नेपालीले किन आउनु छैन भने हामी भ्रष्टाचार अन्याय अत्याचार गर्नेहरूलाई ठुलो ठान्छौँ। तपाईँ र म एउटा कुरा हुनु, तपाईँले एउटा राम्रो काम गर्नुभएको छ, मैले चाहिँ बेइमानी गरिरहेको छु भनेदेखि के जसले पैसा कमाएको छ त्यसलाई ठुलो ठान्ने, चाहे जुनसुकै माध्यमबाट होस् त्यसलाई त्यो भ्रष्टाचारी अन्याय अत्याचारीलाई चाहिँ नि ठुलो ठान्ने। अब राम्रा कुरा सुन्दैछु निर्वाचनमा गयो भ्रष्टाचारीहरूलाई भोट हालेर पठाउने, सज्जन विद्वान इमान्दारलाई लखेट्ने। सज्जन विद्वान इमान्दारले बोलेको कुरा त कसैले सुन्दै नसुनेको। सर्वजन हिताय सर्वजन सुखाएको निमित्त चाहिँ नि काम गर्ने मान्छेलाई चाहिँ नि त्यसलाई दुधबाट झिङ्गो फाले चाहिँ फाल्ने। अनि कसले बनाइदिन्छ देश? नेपाली जनताले पनि बिउजनु पर्यो। अब मैले 17-18 वर्षदेखि तपाईँ हामीले चाहिँ नि भाषा गरेछौँ कि मेरो मात्रै भाषा हो त? त्यो तपाईँको मात्रै भाषा हो? सम्पूर्ण नेपालीहरूको भाषा हो नि त। तर यो आवाज उठाउने विद्वानहरू एक ठाउँमा किन आउनु सक्दैन? सबै झुन्ड बस्नु भएको छ। यही हो सबभन्दा ठुलो बेइमानी र बदमासी राजनीतिमा पनि। कसले झोला ठुलो बोक्ने, कसको झोला कसले बोक्ने र नियुक्ति कहाँ खाने भन्दैमै विद्वानहरू यो प्रतिस्पर्धा गरिरहनु भएको छ। बेइमानी र बदमासी गरेर यो भनेको यो हुँदै जाने भने यो आत्महत्या हो। यो कुनै पनि नेपालीहरूले अब चाहे जुन हेर्नुहोस्, अब सबभन्दा राष्ट्र सबैको अस्तित्व र महत्त्व भनेको राष्ट्र हो। राष्ट्र सर्वोपरि हो। देश बच्यो भने मात्र हामी रहन्छौँ भन्ने भावना राखेर हेर्नुहोस्, राज्यका कार्यपालिका न्यायपालिका व्यवस्थापिका यदि देश रहेन भने कसको अस्तित्व रहन्छ? देश नचलेको पैसा र इज्जत नभएको पद तुच्छ हुन्छ। तपाईँको देशै चल्दैन भने अहिले लिएको ऋणको के अस्तित्व? अब इज्जत कुनै न प्रधानमन्त्रीको इज्जत छ, न प्रधान न्यायाधीशको इज्जत हुन्छ, न प्रधान सेनापतिको इज्जत हुन्छ, न मन्त्रीहरूको इज्जत। अब मन्त्री आयो भने हेर्नुहोस्, मन्त्रीको केही छ? चोर भन्छन्। भ्रष्टाचारले गर्यो त। वनका बाँदरहरूले बेइज्जत गरे हो। राष्ट्र गृहमन्त्री भएर आफ्नै नागरिकहरूलाई चाहिँ नि शरणार्थी बनाएर बेच्छ। अनि त्यो के अरूलाई दोष दिएर हुन्छ त? हामीले कथा भन्यो भने नि त। अब यो अन्धकार स्थितिबाट हामी सधैँभरि यसरी बस्न सक्दैनौँ, बस्न हुँदैन। र यो देशका युवा शक्ति भनेकाहरू युवाहरू पनि बस्नुपर्छ। अर्काको देशमा 3D वर्क गर्न चाहिँ जान मिल्ने त आफ्नो देशको स्थिति र अवस्थालाई हामीले नै बनाउनुपर्छ, बचाउनुपर्छ, जोगाउनुपर्छ भनेर यदि युवा शक्ति लाग्दैन भने के मान्छे भएर बस्नु? मान्छे हुनुको के महत्त्व? एउटा जनावरले त गलत काम भयो भने उसले चाहिँ नि आवाजबाट विरोध गर्छ भने हामी मान्छेको जीवन पाएर हामीले ठिकलाई ठिक पनि भन्न सक्दैनौँ, बेठिकलाई बेठिक पनि भन्न सक्दैनौँ। अनि तस्कर र माफियाहरूको झोला बोकेर कहाँ हात बोकेर हिँड्छौँ, तिनीहरूलाई नै प्राज्ञ ठान्छौँ, तिनीहरूलाई नै राजनीति ठान्छौँ मान्छौँ र राम्रो काम गर्नेलाई गाली गरोड र अपमान गर्छौँ भनेदेखि अनि हाम्रो दुर्गति नभए के हुन्छ? त्यसो भए नि अहिले आवाज उठिरहेको छ, यो सबै राज संस्था नहुँदा भएको हो। 16-17 वर्षमा यहाँले भने जस्तो राजा ज्ञानेन्द्रले जसरी आफ्नो सिर्पेज जनतालाई जिम्मा लाएर सिंहासन छोडेर जानुभयो, विश्वमा नभएको दुर्लभ काम उहाँले गर्नुभयो। अब के उहाँलाई फर्काएपछि अथवा राजालाई नारायणहिटीमा राखेपछि यहाँ अहिले हामीले जति समस्याको चाङ राखेका छौँ यो समाधानको दिशातर्फ जान्छ? होइन, हामी लोकतन्त्रलाई यदि मान्छौँ, प्रजातन्त्रलाई यदि उत्कृष्ट ठान्छौँ भनेदेखि आम प्रबुद्ध व्यक्तित्वहरूले
नागरिकहरूले गरेको निर्णयलाई अन्यथा भन्नु मिल्दैन। के हो त्यो निर्णय? तपाईँलाई चाहिँ नि यदि तपाईँले राम्रो काम गर्नुभएको छ र तपाईँलाई चाहिँ नि राम्रो ठाउँमा नागरिकहरूले पुर्याउँछन् भने अरूले विरोध गर्नु भएन नि त। म मात्रै सर्वे सर्वा हुँ, अरू चाहिँ नि बेठिक हुन् भनेर भन्नु मिल्दैन। यदि राज संस्थाले आफ्नो चाहिँ नि विरासतलाई राखेर राष्ट्रको कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा शुद्ध र परिमार्जन जो हाम्रो वैदिक परम्परा अनुसार बन्छ भनेदेखि र नागरिकहरूले निर्णय गर्छन् भनेदेखि त्यसमा अन्यथा भन्न सक्नु भनेपछि 2047 को संविधानमा फर्कियो मुलुक र बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र सहित मुलुक चाहिँ 2047 को संविधानमा फर्क्यो भने देश लिगमा फर्कन्छ। अब केमा जान्ने हो, कसरी जाने हो, म यही गर्नुपर्छ भन्दिनँ। अब एउटा मैले तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब 2004 सालको अन्तरिम संविधान प्रतिसम्मान भएर 2007 सालको आयो, अन्तरिम संविधान आयो। 2007 सालको अन्तरिम संविधान प्रतिसम्मरण भएर 2015 सालको संविधान आयो। 2015 सालको संविधान प्रतिसम्मरण भएर 2019 सालको संविधान आयो। 2019 सालको संविधान प्रतिसम्मरण भएर 2047 सालको संविधान आयो। 2047 सालको संविधान प्रतिसम्मरण भएको छैन। तपाईलाई अहिलेसम्म कुनै माध्यमले कसैले नभनेको कुरा एउटा देशमा दुईटा संविधानको अस्तित्व कायम हुन सक्दैन। भन्नुको मतलब अहिले दुईटा संविधान छन्। अहिले अब खोइ त 2047 सालको संविधान कसले प्रतिसम्मरण गर्यो त? अहिले देशमा प्रतिसम्मरण हुनुपर्छ। प्रतिसम्मरण एउटा संविधान प्रतिसम्मरण नभइकन अर्को संविधानको अस्तित्व संसारमा कायम छैन। मैले नेपालमा मात्रै भनेको होइन। हेर्नुहोस्, यो अब संविधानका दुईटा चरित्र हो, एउटा लिखित संविधान, अर्को अलिखित संविधान। अलिखित संविधानबाट बेलायत सञ्चालित छ र लिखित संविधानको सबैभन्दा ठुलो चाहिँ नि उदाहरण चाहिँ अमेरिका हो। अमेरिकामा पनि दुईटा संविधान छैन। 2023 पेस्टको संविधानबाट संसारको चाहिँ नि एउटा लोकतन्त्रको चाहिँ नि नेतृत्वदायी भूमिका अमेरिकाले गरिरहेको छ। सबभन्दा धेरै संशोधन भएर चाहिँ नि लोकतन्त्रको उदाहरण दिएको भारतको संविधान हो। सबैभन्दा ठुलो संविधान भारतको छ। त हाम्रो नेपालको चाहिँ नि संविधानको त्यो अहिले 47 सालको संविधान प्रतिसम्मरण नभएको प्रतिसम्मरण भनेको साधारण भाषामा भन्दा प्रतिसम्मरण भनेको त्यो संविधान मौजुदा रहेको संविधान आन्दोलनको माध्यमबाट आएको हो भने चीनको मङ्चु वंशलाई हटाए जस्तै चाहिँ नि त्यो संविधान गरेर नयाँ संरचना आउनु पर्यो भने यो संविधान मरेको छैन। त्यो प्रतिसम्मरण नभएसम्म त्यो रहन्छ, जिउँदै छ। यो मैले भने यो चाहिँ संसारको संवैधानिक प्रावधान संवैधानिक इतिहासको चाहिँ एउटा जीवन्त दस्तावेज हो। एउटा संविधान प्रतिसम्मरण नभइकन एउटा दापमा दुईटा तरबार रहन सक्दैन। भने अहिले अब त्यो 47 सालको संविधान प्रतिसम्मरण, यो 72 सालको चाहिँ संविधान यसलाई कायम गर्ने हो त यो संविधान अहिले कामयाबी छैन नि त। अब संविधान छ, अब कहाँ छ खोइ? अब जसले मनलाई अब आर्थिक अवचलन गर्छ, नागरिकहरू चाहिँ शरणार्थी बनाएर बेचिएका छन्। भाषा चाहिँ तपाईँको अब इम्पोस्ट आवरणको पासोमै तपाईँको 5 खर्ब 55 अर्ब 45 करोड रुपियाँ चाहिँ नि राज्य कोषबाट हिनामनाइ गरेर राष्ट्रको भाषालाई समाप्त पार्ने काम भयो। भनेपछि त्यसमा अब मौजुदा संविधान 72 को धारा 7(1), धारा 5(1)(2), धारा 28, धारा 47, 46 विपरीतको छ। खोइ त संविधान यदि हो भने कार्यान्वयन हुनु परेन। भनेपछि समाधान के हो त? अब अन्तिम अब समाधान हेर्नुहोस्, समाधान चाहिँ अब हामीले अहिलेसम्म भनिरहेका छौँ। मौजुदा संविधानलाई यदि यो लोकतन्त्र हो भने जनताको हित संविधान अनुरूप हुनु पर्यो। संविधानको भावनालाई अक्षरश परिपालना गर्नु पर्यो। अहिलेको यो संविधानको प्रिएम्बलले सार्वभौम सत्ता सम्पन्न नागरिकलाई मानेको छ। 47 सालको संविधानमा सम्पूर्ण सार्वभौम अस्तित्व राजामा थियो। यदि देशमा विकृति र बेइमानी भयो भनेदेखि त्यसको न्यायिक निरूपण राज संस्था र मन्त्री परिषद र नेपाली जनता त्रिकोणात्मक संवाद चाहिँ निरूपण हुन्थ्यो। अब अहिलेको संविधानको
प्रस्तावनामा सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई मानेको छ। त्यो सार्वभौम सत्ता सम्पन्न सार्वभौम अस्तित्व नागरिकहरूलाई दियो भने नागरिकहरूले जे भन्छन् त्यो निर्णय अनुरूप सबैले मान्नु पर्यो। त्यो भनेको जनमत सङ्ग्रह होइन, के सङ्ग्रह हुन्छ? नागरिक जनताले आम अब जनता भनेको सम्पूर्ण स्वदेश या विदेशमा बसेका सार्वभौम सत्ता सम्पन्न नागरिकहरू, प्रबुद्ध व्यक्तित्वहरूले भनेको कुराहरूलाई यो लोकतन्त्रको विरोध गर्यो आदि इत्यादि भन्ने ठाउँ रहँदैन। भनेपछि त यदि अहिलेको संविधान अनुरूप हो भने सार्वभौम सत्ता सम्पन्न नेपाली हुन्, नेपालीले गरेको निर्णयलाई मान्नु पर्यो। अबको निर्णय जनताले होइन। 47 सालको संविधान प्रतिसम्मरण भएको छैन भनेदेखि राज संस्था, त्यति बेलाको राज संस्थाले के निर्णय गर्छ त्यसलाई मान्नु पर्यो। त्यो दुईटा मान्यतामा समाधान हुन्छ। 47 को संविधान अझै जिउँदै छ तपाईले भनेको त्यही मैले भनेको होइन, प्रतिसम्मरण नभएको त जिउँदो छ नि। भनेपछि 47 को संविधान जिउँदो छ, राजाले भनेको मान्नुपर्छ। अब 47 सालको संविधानलाई मान्यो, प्रतिसम्मरण नगरिकन कायम राख्ने हो भने राष्ट्र कायमै देखियो त होइन। अब त्यसलाई हामी जान्दैनौँ मान्दैनौँ भन्यो भने त्यो संविधानलाई पहिला प्रतिसम्मरण गर्नु पर्यो। जनताले भनेको मान्नु पर्यो कि राजाले भनेको मान्नु पर्यो? हो, पहिला त्यो संविधान प्रतिसम्मरण हुनु पर्यो। अहिलेसम्म कसैले भनेको छैन यो। 47 सालको संविधान प्रतिसम्मरण गर्नु पर्यो र 72 सालको प्रस्तावनाले भने अनुरूप जनताले भनेको मान्नु। सार्वभौम सत्ता सम्पन्न नागरिक हुन्। नागरिकले जसलाई प्रधानमन्त्री बनाउँछन् त्यही प्रधानमन्त्री हो र नागरिकले जसलाई राजा बनाउन चाहन्छन् त्यही राजा हो। नागरिकहरूको अभिमतले जसलाई प्रधान न्यायाधीश बनाउन चाहन्छन् त्यही प्रधान न्यायाधीश हो। कसैका झोलाबाट झिकेको मान्छे, कसैका नर नाता इष्टमित्र उनीहरूका पृष्ठपोषणमा मात्रै हामीले रगत बगाएका होइनौँ। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ। एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर हामीले समेत बलिदान गरेको हौँ। आज त्यो बलिदानको अर्थ के रह्यो? भनेपछि हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। यो भविष्यचनले भन्नुभएको छ। यसको तल्लो लाइन मिल्दैन। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश कपुतहरू मरेर नगए। हुनुपर्छ। हेर्नुहोस्, आज दुर्भाग्य भएको चाहिँ नि सपुतहरू चाहिँ नि मर्दै जाने, कपुतहरूलाई चाहिँ नि हामीले चाहिँ नि शासन सत्तामा राख्दै जाने। नेपालमा अहिलेसम्म भएको ठुलो समस्या भनेकै यही हो। कपुतहरू चाहिँ नि निर्णायक ठाउँमा जाने, सपुतहरूले चाहिँ मरिरहनु पर्ने। अबको 21औं शताब्दी यो हुन सक्दैन, हुँदैन। हेर्नुहोस्, जीवन भनेको एउटा पिरियडिकल, एउटा निश्चित समयको लागि हो। यो त्यो कालक्रम भएपछि तपाईँ नै हुनुहुन्न, म पनि हुन्न, अरू पनि हुँदैनन्, हामी कोही पनि हुँदैनौँ। तर देश र भोलिका कर्णाधारहरू रहनुपर्छ। बुढा मर्या भाषा सर्या, भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार। आज भाषाका माध्यमबाट हाम्रो अस्तित्वलाई समाप्त पार्ने बेइमानी गरेको छ। यो सुध्रनु अनिवार्य छ। होइन भने र अर्को कुरा, सम्पूर्ण प्राज्ञ प्रबुद्ध व्यक्तित्वहरूले जिब्रो चपाएर सत्य लुकाएर बस्ने होइन। जसरी जनक राजाले सारा शास्त्रास्त्र गराएर अष्टावक्रको, हेर्नुहोस् अष्टावक्रको चाहिँ तपाईँलाई अहिले मैले भन्न सक्छु छैन। अष्टावक्र गीता नै प्रादुर्भाव भयो त। त्यस्ता ज्ञानी गुणी व्यक्तित्वहरूले प्रस्तुत गरेको नीति अनुरूप राष्ट्र सञ्चालन हुनुपर्छ। कसैका गाली गलौच अपमान, कसैका नर नाता इष्टमित्रकालाई चाहिँ नि प्रदेशको चाहिँ नि मन्त्री बनाउने, यो बनाउनको लागि हामीले 886 जना चाहिँ नि सारा यी झोले झाम्टेहरूलाई पाल्ने र हामी चाहिँ नि भिखारी बनेर संसारका चाहिँ गल्ली गल्लीमा रोएर बाँच्नुपर्ने, अकालमा मर्नुपर्ने यो स्थिति अब हामी राख्न सक्दैनौँ, पाल्दैनौँ, पाल्नु हुँदैन। एक फेरको जिन्दगी हो। सुख चयन आनन्दको निमित्ति जीवनलाई चाहिँ एउटा महानताको उचाइमा उठाउनको निम्ति त्यो आशा र उद्देश्य तपाईँमा हुन्छ, ममा हुन्छ, भोलिका सबैमा हुन्छ। अब हामीले चाहिँ कुण्ठित भएर बाँच्नुपर्ने मर्नुपर्ने र यी अत्याचारी अपराधी ज्यानमाराहरू जो चाहिँ नि भ्रष्टाचारीहरूको तस्कर र माफियाहरूका भरियाहरूले चाहिँ नि
विदेशका चाहिँ सारा बैङ्कहरूमा भरिभराउ पारेर हामी चाहिँ ऋण भारमा तडपी मर्नुपर्ने स्थिति अब यो रहँदैन, राख्नु हुँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हार्दिक धन्यवाद उमेशजी। अब तपाईँले बारम्बार मलाई सम्झिनु भएको छ र परम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि म अनुरोध गर्दछु, अब म पनि यही समाजको एउटा अङ्ग हुँ र मैले अहिलेसम्म जे जति कुराहरू यो चुरो कुरोको माध्यमबाट प्रस्तुत गरिरहेको छु, यो कुनै पनि कपोलकल्पित गाली गलौज छैन, तथ्य सत्य र यथार्थ धरातलमा आधारित भएर अध्ययनको आधारमा मैले भनिरहेको छु। म आगामी दिनहरूमा पनि यहाँहरूलाई यही तथ्यगत कुरा प्रस्तुत गर्नेछु। मलाई यो समय दिनुभएको र यो सुनिदिनुहुने सम्पूर्ण दर्शकहरूमा म हार्दिक नमन गर्दछु। धन्यवाद।